गाइज नमस्ते, वेलकम टू आवर न्यू भिडियो। हाई अब आज भोलि धेरै भयो ब्लग नै बनाउन पाएको छैन, फुर्सद नभएर पनि हो गाइज, यस्तै भयो आज भोलि। त्यही भएर आज म एकछिन काममा आदिम सालेर म यहाँ आज घर फर्किँदा हुन्छ नि, यसो बुढीलाई पानी पुरी लगिदिउँ भनेर हो। त्यसैले अब यहाँ मैले पानी पुरी प्याक पनि हुँदैछ, हाम्रो दाइले गरिराख्नु भएको छ। त्यसै आज चाहिँ यो चाहिँ सरप्राइज हो कि बुढीलाई ठक्क पानी पुरी लगिदिने, अनि उनीहरूले एक्सप्रेसन हेर्नुपर्छ कस्तो हुन्छ भने सरप्राइज हो। अनि त्यही पानीपुरी लगेर पनि अब बनाउन भनेर भ्याउँछु कि, पानीपुरी लगेर पनि ठक्क लगाएर हुन्छ नि गाइज, एउटा च्यालेन्ज हामी दिने हो कि त्यही पानीपुरीको। त्यसैले भिडियोलाई लास्टसम्म हेरिदिनु होला है, एकदमै रमाइलो छ। एकछिन म घर जान्छु, प्याकिङ हुँदैछ, उता दाइले प्याकिङ गर्ने हुन्छ। त्यसपछि घर गएर म यही पानीपुरी च्यालेन्ज खेलिदिने हो है बुढीसँग। त्यसपछि के छ नाम बालाजी है, यता एयरपोर्ट हुने मान्छेहरूले खानु लागेर, अब टाढो टाढोको बाद के भने राजा एयरपोर्ट हुँदैन हुन्छ यो। अब राईको पानीपुरी एकदमै मिठो बनाउनुहुन्छ है, अब हुन्छ नि म लग्न त अब है ठुलो पसलबाट पनि लग्थ्यो होला है, तर हुन्छ नि मान्छे सानो ठुलो हुँदैन, अब टेस्टमा भर पर्छ क्या। ठुलो पसलदेखि लग्थ्यो होला है त्यो, हाम्रो कुनै पनि सस्तो र महँगोको कुरा पनि छैन, तर मलाई मिठो लाग्छ यहाँको, म जहिले पनि खान्छु। त्यसैले हो, त्यसैले भिडियोलाई लास्टसम्म हेर्नु लगाइ, जस्तै आज बुढीको एक्सप्रेसन हेर्नुपर्छ गाइज है, सबै यहाँले लाग्ने गर्दैन। त्यसैले भिडियोलाई लास्टसम्म हेर्नु पनि भइसक्यो पानी बुढीको, ल गयौँ त है, ल गयौँ, बाई बाई गरिदिनु सबै यहाँलाई, हाई गरिदिनु है ल। अब त्योसम्म त सर पानी पनि भइसक्यो, अब डक्टर लगाएर च्यालेन्ज हाल्नु त, अब भिडियोलाई लास्टसम्म हेर्नु लगाइन्छ। अब हामी चाहिँ यही बाटोमा हिँड्दैछौँ, बोलाएर यहाँ चला छ, अनि एकजना भान्जीको यता हेरिदेऊ, हाई गरिदेऊ, भान्जी पनि ठ्याक्कै इक्जाम दिएर आउँदा रहेछ, चिन्नु भान्जीलाई लिङ्क दिएको मैले है, हाई गरिदेऊ भान्जी यता हेर्नु, सबैजना लाइक र सब्सक्राइब हान्छु भन्दै है, बोलाउँछु भाइ लगाइदिँदै आवाज राम्रो आउँछ। मैले वान के पुग्यो चाहिँ कुद्नु मगाउने भनेर चाहिँ, त्यसपछि गएर तिमीसँग च्यालेन्ज खेल्यौ मैले, अब पानीपुरी त्यहाँको मेरो फेभरेट पानीपुरी मैले जितिहाल्छु गाइज, अब अगाडि त्यहाँ धेरै गाह्रो छ बाटो, बाई बाई गाइज, ओ माई गॉड एक्सीडेंट गाइज छ है, म घर आइसकेको छु, अब माथि गएर ठक्क च्यालेन्ज हुन्छ है हाम्रो। त्यसपछि भिडियोलाई लास्ट हुने होला, म यहाँ तल कुठामा आइसकेको छु, ठक्क लगाएर अब जानुपर्छ, अब त्यसपछि पानीपुरी च्यालेन्ज पनि हाल्नुपर्छ है गाइज। सबै यहाँले भिडियो लास्ट हुने होला गाइज, ओके बाई बाई, एकछिनको लागि आइसकेको छ है, मैले बुढीको एक्सप्रेसन देखाउँछु म है, म सुस्त अनि लिएर आइसकेको छु साधारणमा पानीपुरी है। त्यसपछि अब टक्क एक्सप्रेसन हेर्नुपर्छ त्यहाँदेखिको, त्यसपछि गएर हुन्छ नि अब के गर्ने भने चाहिँ पानीपुरी च्यालेन्ज पनि खेल्ने हो। त्यसैले अब पहिला बुढीलाई है पछाडिको देखाउँछु, ठ्याक्कै यो सरप्राइज हो गाइज, कुनै पनि स्क्रिप्टेड होइन, स्क्रिप्ट चाहिँ होइन, यो चाहिँ सरप्राइज नै हो मैले सोचेको। अब एकछिन अब कुरा आइसकेको छ हाम्रो गाइज, एक भिडियोलाई लास्ट हुने होला, एकदमै रमाइलो छ। अनि आयो बुढी, ल बुढी के गर्नु लाग्यो यहाँ आउँदा, अहिले आज भिडियो बनाइदिएको के, यहाँ आऊ न मैले तिम्रो लागि आज एउटा सरप्राइज, हाई गर सबै न पहिला, मैले आज तिम्रो एउटा सरप्राइज ल्याइदिएछु नि, मेरो सपना फेरि के त सोच त लामा यस्तो गर चालु पानीपुरी गाइज, पानीपुरी खै, यो पानीपुरी खाने मात्र होइन, टक्क लगाएर छिटो छिटो रेडी बनाऊ, प्लेटमा हालेर थालमा हालेर टक्क बाहिर आज च्यालेन्ज पनि खेल्ने मैले गाइजहरूलाई भनिसकेको छु है। गाइची खुसी होइन पानीपुरी खुसी, कस्तो लाग्यो, एकदमै मिठो पानीपुरी पनि एयरपोर्टको है सबभन्दा फेभरेट है, अब मलाई चाहिँ मनपर्छ गाइज। सब यहाँले भिडियो लास्टमा हेर्न एकछिन है, वेट फर टु मिनट्स, वेलकम ब्याक है, हाम्रो पानीपुरी सेटअप भइसकेको छ, भिडियो चाहिँ हाम्रो तपाईँलाई अब चाहिँ पनिसमेन्ट चाहिँ के रहेको छ, एकदमै मजा आउने लाग्छ। पनिसमेन्ट चाहिँ के गरेको छ भने चाहिँ जस्तै हाल्छ उसले काँचो भन्दा खान्छ, त्यही भन्छ है सबै गाइजहरूको अगाडि, ल रेडी छ, ओके छ नि, ओके छ भन, ल ओके गाइज बाई, लाइक वान टू थ्री गो फास्ट, त्यहाँको पानी पनि बहुत हुन्छ क्या गाइज, हट न मलाई यहाँ नचिक न,
expansion bike ya. Oh my god. Stop it, stop it. Guys, boleh winner boy sahaja, nih. Nama, apa ya? Banyak ansar video ansar. Kacau orang macam mana? Kan boleh sah. Boleh winner boy sahaja. Jauh boleh orang lelau. Awal last mah boleh jadi sahaja. Panik pun challenge. Awal saya mau jadi orang tak kan boleh sah. Boleh kau tak lelai sahaja. Awal tu mana itu? Tuh cah anda, maya. Yuda. Ada ni mana? Yuda panik di bawah sini tu. Yuda mana? Makan sah pun bisa ada. Bomi tau sih mana? Almas lagi. Kita jalan mana? Yuda boleh boleh tak? Bagai jauh kamu mana? Panik tak? Kamu boleh mana? Sokin mana? Sokin kan? Kotor cah. Nenek. Sungguh nak. Lepas itu. Lepas itu kau nak sahkan. Kau sahkan. हाँ फाइनली गाइस मैंने खाया है कुछ तो मत लास्ट टाइम बॉम्बे का वाक हो गया उनको ना ओके गाइस बाय बाय ओके गाइस चाहिए ऐसे ना हम चैलेंज वाली कुछ आप देखिए हम इस आइडिया रेगुलर नहीं होने चाहिए यूट्यूब में इसलिए सब पर यानी कर माया कर दिया था इसलिए हम चैनल को सब्सक्राइब करना ओके बाय बाय गाइस नमस्ते वीडियो लास्ट होने वाला